सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन् लघु समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो दुग्ध उत्पादक कृषकहरू सडकमै छन् समस्या कहाँ छैन बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने ठुल्ठुला पसल व्यवसाय भएको तर ब्याङ्क वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ